सरकारले किसान देखेन, सरकारले किसान देखेन। सरकारले पशु पंक्षीको बिमामा यो बजेटमा 80% प्रिमियममा अनुदान दिँदैछ। यो देशमा रासायनिक मलको अभाव नहोस् भनेर पहिलोपल्ट रासायनिक मलको आपूर्तिको क्यालेन्डर लागू हुँदैछ। यो सरकारले किसान देखेन कि प्रतिपक्षले राम्ररी बजेट पढेन? हामीले 3% कर लगाएकै हो सभामुख महोदय, तर संविधान प्रदत्त शिक्षा र स्वास्थ्यको मौलिक अधिकारमा कर लगाएको होइन, मौलिक अधिकार शिक्षा र स्वास्थ्यको व्यापारमा कर लगाएको हो सभामुख महोदय। निजी विद्यालयमा मेरी छोरीका लागि नर्सरीमा मैले तिर्दा मलाई पर्ने कर भनेको जम्मा 150 रुपियाँ मासिक हो। अनि मेरी छोरीका लागि म 5000 रुपियाँ महिनाको तिर्न सक्ने, जाजरकोटको बच्चाको पोषणका लागि, जुम्ला र कालीकोट बझाङका विद्यालयका लागि, ताप्लेजुङका छानो नभएका विद्यालयहरूका लागि, चेपाङ समुदाय लगायतका पिछडिएको वर्गका लागि निर्माण भइरहेका आवासीय विद्यालयहरूका लागि, त्यसका लागि मासिक 150 रुपियाँ तिर्दा मलाई साँच्चै अन्याय भएको हो त? साँच्चै भार परेको हो त मलाई? 50 युनिट भन्दा माथिको बिजुलीमा 5% भ्याट लगाइएको छ। 50 युनिट भन्दा माथि प्रचलित मूल्य अहिलेको प्रति युनिट 9 रुपियाँ 50 पैसा पर्छ। त्यो 9 रुपियाँ 50 पैसाको 5% भनेको त 45 पैसा हो त सभामुख महोदय प्रति युनिट। सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भयभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। ती ट्रान्सफर्मरहरूमा सुधार गर्नु पर्दैन? कैयौँ गाउँहरू अहिले जलस्रोतको धनी देशमा बत्ती मुनिका अँध्यारा भइरहेका छन्। ती गाउँहरूमा बिजुली पुर्याउनु पर्दैन? त्यसका लागि ट्रान्सफर्मर गतिला सब स्टेसनहरू चाहिँदैन? अनि सब स्टेसन र ट्रान्सफर्मर रुखमा फल्छ, त्यसका लागि स्रोत चाहिँदैन? त्यसका लागि विद्युतमा यसपटक 5% भ्याट सरकारले लगायो। ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्रिङ्ग टावर ठड्याउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले वाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। अर्को प्रश्न आयो, ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु। एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु? 81 सालकोसँग हुबहु मिल्छ भनिदियो, 2-4 थान जय जयकार गुन्जिहाल्छन्।